भ्रष्टाचार विरुद्ध का अभियंता फरज जंगम को साथ में कालो सूर्य। नमस्कार, सदा हामी उपस्थित छौं कालो सूर्य को साथ में। कालो सूर्य कार्यक्रम यहाँलाई स्वागत गर्छ। कालो सूर्य कार्यक्रम प्रत्येक दिन हामी 6:30 बजे बिहान प्रसारण गर्छौं र पुनः प्रसारण 1:45 बजे में पुनः प्रसारण हुन्छ दिन को। र यो कार्यक्रम को मूल उद्देश्य हो भ्रष्टाचार नियन्त्रित समाज को सृजना गर्नु र भ्रष्टाचार जन्य कार्य भएको छ भने त्यस्ता किसिमका कार्यलाई पहिले नै रोक्ने कार्य गर्नु, भ्रष्टाचार भइसकेपछि त्यसका लागि कार्यवाहीको व्यवस्था गर्नु, त्यति मात्र होइन भ्रष्टाचार जन्य कार्य भएका कुरालाई सबै तर्फ चाहिँ नि जानकारी हुने किसिमको सूचना प्रवाह गर्नु, त्यसैले यो कार्यक्रम भ्रष्टाचारसँग सम्बन्धित छ। भ्रष्टाचार हुने कार्यसँग, भ्रष्टाचार भइसकेको कार्यसँग र भ्रष्टाचार मतलब के भन्नु भइरहेको कार्यक्रम कार्यसँग यो कार्यक्रम सम्बन्धित छ। र तपाईँहरूले यो कार्यक्रम प्रत्येक दिन नयाँ नयाँ कुराहरू सुन्न सक्नुहुन्छ र नयाँ कुरा हामी प्रस्तुत गर्छौँ, नयाँ विषय लिएर आउँछौँ। र अहिले मुलुकमा भूकम्पले सम्पूर्ण नेपाली समाज त्रसित छ र करिब 16 जिल्ला अत्यन्त प्रभावित छ र अन्य जिल्लाहरूमा पनि त्रासको वातावरण समाप्त भइसकेको छैन। त 3-4 वटा जिल्ला त एउटा यस्तो अवस्थामा आइसकेको छ कि एउटा मरुभूमि जस्तो, एउटा मसान जस्तो, मान्छेको मतलब आवत जावत कम छ, कारोबार छैन, दुकान बन्द छ, स्कुल बन्द छन् र कार्यालयहरू बन्द छन्, सबै कार्य बन्द छ। राहतमा सम्पूर्ण निकाय, सरकारी गैर सरकारी र विदेशी निकाय समेत राहतमा तल्लीन छन्। तर यो समय पनि धेरै लामो अवधि भइसक्यो। वैशाखको 12 गते ठुलो भूकम्प महाभूकम्प गयो र त्यसको लगतै 16 दिनपछि वैशाख 29 गते पुनः गयो र आजसम्म पनि भूकम्पको धक्का हामीले प्राप्त गरिराखेका छौँ अथवा सहन गरिराखेका छौँ अथवा लिइराखेको छौँ र अझ पनि कहिले के जाने हो भन्ने कुराको वातावरण स्पष्ट छैन। तर यो बिचमा सरकारले अथवा अन्य निकायले के गर्यो कसो गर्यो भन्ने कुरा हामीले धेरै पटक हामीले भनिसक्यौँ र जसले मतलब के भने भोगेको छ त्यसले आफैले बुझेको छ वास्तवमा राहत सामग्री पुगेको छैन, पाल पुगेको छैन र व्यवस्थापन राम्रो किसिमबाट भएको छैन, भत्किने घरहरूले आउने मतलब खतराहरू रोकिएको छैन, धरापमा परेका घरहरू भत्किएका छैनन्, भत्काइएको छैन र अत्यन्त त्रासदीपूर्ण वातावरणमा मतलब अहिले हाम्रो गाउँ सहरहरू बसेका छन्। त सबैभन्दा सहरमा भन्नाले तपाईँको किर्तिपुर, त्यसपछि तपाईँको चाहिँ नि सबभन्दा ठुलो चाहिँ नि अझ साँखुमा गएको छ र भक्तपुरमा र दोलखामा र अन्य अन्य ठाउँमा पनि भएको छ र गाउँमा त यो गाउँ भन्नाले खास गरिकन यो सिन्धुपाल्चोकका गाउँहरू ज्यादै ध्वस्त भएको छ। र अब यो बिचमा कसरी काम गर्नुपर्छ भन्ने विषयमा छलफल पनि चलिरहेको छ। प्रधानमन्त्री दैवी प्रकोप सहायता राहत कोष पनि सञ्चालन भइरहेको छ र त्यहाँ पैसा जम्मा हुने काम पनि भएको छ र हामीले यो बिचमा धेरै पटक के भन्यौँ भने यो एउटा व्यवस्थापन प्राधिकरणको आवश्यकता छ र व्यवस्थापन प्राधिकरण तुरन्त ल्याउनु पर्यो भन्ने हामीले धेरै ठुलो माग गरिरहेको छौँ। यसै बिचमा यहाँ सेनाले पनि मतलब के भने एउटा विपद व्यवस्थापन प्राधिकरण बनाउने एउटा योजना बनाएको छ। जो योजना हामीसँग ठक्कै त मिल्दैन तर पनि प्राधिकरणको कुरा ल्याएकोमा उहाँहरूलाई धन्यवाद छ। र यो प्राधिकरणको कुरामा उहाँहरूको के भनाइ छ भने एउटा लायोजो अफिसर जस्तो डाइरेक्ट प्रधानमन्त्रीसँग त्यो प्राधिकरणको चाहिँ प्रमुखले भेट्न पाउने र त्यो प्राधिकरणको प्रमुख राज्यमन्त्री स्तरको हुने र राहत सामग्रीहरू आदि इत्यादि त्यसैको अन्तर्गतमा बाँड्ने किसिमको चाहिँ एउटा प्राधिकरणको परिकल्पना सेनाबाट भएको छ। त सेनाले यसमा चाहिँ नि मतलब के भने अब एउटा रिपोर्ट आफ्नो तयार गरेको, यसमा किन पनि यो रिपोर्टको आवश्यकता पर्यो भने सेनाको र गृह
प्रशासन गृह प्रशासनको कुरा मिलेन अथवा सेना गृह प्रशासन र मुख्य सचिवको बीचमा एउटा विवाद खडा भयो र कति कुराहरू मतलब के भने बाहिर निस्के कति कुराहरू बाहिर निस्केका छैनन् एउटै कुरा के छ भने सेनालाई गृहले खटाउने कि वा गृहलाई गृहले गृहलाई सेनाले चाहिँ परिचालन गर्ने यो पनि एउटा विवादको विषय थियो र त्यसको अतिरिक्त तपाईँको जुन किसिमको एउटा कम्पोजिसन गभर्मेन्टले एउटा गरेको थियो कि यो विपदलाई चाहिँ नि मतलब के भने सम्हाल्न मुख्य सचिवको चाहिँ नि मतलब के भने संयोगत्वमा जो गठन गरेको थियो त्यसले पनि प्रभावकारी रूपमा काम गर्न सकेन र पछि आफ्नो हिसाबबाट काम चाहिँ नि भइरहेको छ र त्यसमा सेनाले चाहिँ नि जुन प्राधिकरणको परिकल्पना गरेको छ त्यो परिकल्पना हामीसँग पनि छ तर हाम्रो अलि बेग्लै किसिमको छ र हाम्रो परिकल्पना र सेनाको परिकल्पना सेनाले गरेको तयारीमा निकै मेल खान्छ निकै मेल खान्छ तर पनि मतलब के भने अझ हाम्रो चाहिँ नि मतलब के भने त्यो विपद प्राधिकरण बनाउने भनेर मन्त्री परिषदले मात्रै बनाउने होइन हाम्रो बनाई के हो भने विपद प्राधिकरण बनाउँदा मतलब के हो भने एउटा स्पेसल ऐन ल्याएर बनाउनु पर्यो होइन त भने सेन त्यो यदि विपद प्राधिकरण बनाइएन र यत्तिकै यही किसिमबाट चाहिँ हामीले राहत कार्य सुरु गरौँ नेपाल सरकारलाई भने हाम्रो नेपाल सरकारलाई विश्वका अन्य निकायले विश्वास गर्दै छैनन् र कमिटमेन्ट गरेका पैसा उनका कोषमा दाखिल गर्ने छैनन् र कमिटमेन्ट आउँछ कि आउँदैन भन्ने कुरा आशंका चाहिँ विद्यमान भएको अवस्था छ कारण के छ भने एकजना फुटबल प्लेयर रोनाल्डले मतलब के भने केही करोड रुपियाँ सहयोगको लागि भन्नुभएको थियो र त्यो पैसा स्पष्ट रूपमा उहाँले के भन्नुभयो भने अब म डाइरेक्ट गभर्मेन्टलाई दिन्न र मतलब के भने सेभ द चिल्ड्रेन भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ त्यस अन्तर्गत म खर्च गर्छु कालो सूर्य त त्यसरी एसियन डेभलपमेन्ट ब्याङ्कले त्यसै भनिदियो भने के गर्ने र भोलि मतलब के भने अन्य सहयोगी निकायले पनि गर्यो भने के गर्ने अब हामीले सुनेका छौँ एनआरएनका चाहिँ मतलब के भने केही व्यक्तिहरूले आफूले गर्छु भनेर भनेको छन् र उनीहरूले के भन्छन् भने हामी सरकारलाई विश्वास गर्न सक्दैनौँ र हामी आफै गर्छौँ जो शेष गलेको चाहिँ मतलब के भने भनाइलाई हामी उद्धृत गर्दै भनिरहेका छौँ त त्यसैले अहिले सरकारलाई नेपालीले पनि मतलब के भने मद्दत विश्वास नगर्ने र विदेशी निकायले पनि विश्वास नगर्ने अवस्थामा नेपाल सरकारको पोजिसन छ भन्ने कुरा प्रष्ट भइसक्यो यत्रो मतलब के विपद परेको छ यत्रो आहत भएको छ यो देश यो मतलब जनताहरू चाहिँ मतलब के भनेदेखि भुखमरीमा परिसकेका छन् यता मतलब के भने घरहरू फत्किएका छन् आश्रय चाहिँ मतलब के भने आकाशको मतलब के छतमा चाहिँ आफ्नो आश्रय चाहिँ मतलब के भने लिइरहेका छन् अब त बरसात पनि हुन थालिसकेको छ अब बरसातको मौसममा के हालत हुने हो बरसात भएपछि कमसेकम दुई महिना अढाई महिना त बरसातले चकनाचुर पार्छ गाउँलाई त्यो बखतमा के गर्ने तत्काल चाहिँ नि मतलब के भने गर्न सक्ने नेपाल सरकारसँग कुनै पनि मतलब योजना छैन मात्र नेपाल सरकार के भन्छ कि हामीलाई सहयोग गर्नुहोस् र चाँडो गरिदिनुहोस् तर नेपाल सरकारको कोषमा दाखिला भएको छैन हामीले सुन्यौँ यो नेपाल सरकारको कोषबाट चिउरा र चाहिँ नि मतलब के भने तपाईँको यो चाउचाउ र कम्मल बाँडेको पैसा मात्र 2 अरब खर्च भइसक्यो भनेर हामीले स्टेटमेन्ट सुनेका छौँ एकदम गलत कुरा हो त्यो र गलत हो गैर कानुनी हो र विवरण गलत छ वास्तवमा त्यति ठुलो रकम यहाँ खर्च हुने अवस्था आएको छैन र कुनै किसिमको ठुलो रकम खर्च गरेर केही राहत पुगेकै छैन भने त्यसरी चाहिँ नि मतलब सरकार बोल्छ 5 लाखभन्दा बढी चाहिँ नि मतलब के भने कम्मल आएको देखिन्छ 5 लाखभन्दा बढी पाल आएको देखिन्छ तर पाल पुगिरहेको छैन त त्यसरी मतलब के भने एउटा तथ्याङ्क पनि मतलब के भने राम्रो किसिमबाट एउटा सम्प्रेषण गर्न नसक्नु नेपाल सरकारको ठुलो कमजोरी हो र अहिले भर्खरै मात्र नेपाल सरकारले आफ्ना मन्त्रीहरूलाई गाउँमा जान विपद क्षेत्रमा जान खडाएको छ तर सिडिओ कार्यालय के भन्छ भने हामीलाई प्रधान मन्त्रीहरू अथवा यो आउनुभन्दा नआउनु बेस हुन्छ किनभने उनका मतलब के भने अनेक किसिमका समस्या पूर्ति गर्नका लागि उनका चाहिँ चाकरी गर्नका लागि उनीसँग हिँड्नका लागि हामी विवश हुन्छौँ र हामीले काम गर्न पाउँदैनौँ त्यस कारणले चाहिँ मतलब के भने
नआइदिए हुन्थ्यो भन्ने किसिमको सिडिओहरूबाट पनि गुनासोहरू आइरहेको हामीले सुनिरहेका छौँ। अर्थात् आज नेपाल सरकारको मन्त्रीहरूको उपस्थिति पनि काँडो हुन पुग्यो। कारण के छ भने उहाँहरू काम गर्नुहुन्न, बढी गफ गर्नुहुन्छ र अर्डर गर्नुहुन्छ र बढी सुविधा लिनुहुन्छ। उहाँ पनि त मतलब के भनेदेखि एउटा कार्यकर्ता जस्तै नेपाली नागरिक हो, नेपाली नागरिक जस्तै गएर किन चाहिँ उहाँले काँधमा काँध मिलाएर काम गर्न सक्नुहुन्न? किन आफ्नो चाहिँ मतलब के भने वरपर चाहिँ सुरक्षाकर्मीहरू चाहिँ घेरेर चाहिँ मतलब राहतको उहाँको राहत दिने ठाउँमा पुग्नुहुन्छ? उहाँहरूलाई के मर्छु भन्ने डर छ? सुरक्षा छैन त्यहाँ? सुरक्षा छैन नजानुहोस्, यदि छ भने तपाईँलाई सुरक्षित हुनुहुन्छ भन्ने, यो नेपालमा तपाईँ हिँड्दा तपाईँको सुरक्षित छु भन्ने तपाईँलाई लाग्छ भने तपाईँ एक्लै पनि जान सक्नुहुन्छ। कालो सूर्य, हामीले धेरै पटक भनिसक्यौँ कि विपद व्यवस्थापन प्राधिकरणको आवश्यकता छ। विपद व्यवस्थापन प्राधिकरणको आवश्यकता यस कारणले छ कि यो त्यो प्राधिकरणले मात्र, त्यो आयोगले मात्र, त्यो सङ्गठनले मात्र मतलब के भने यो विपदको व्यवस्थापन गर्न सक्छ। कारण के छ भने अहिले भएको नेपालको राजनीतिक अवस्था र सरकारको चाहिँ नि मतलब कम्पोजिसन अथवा चाहिँ नि मिलिजुली सरकारको व्यवस्था र त्यसमा नेताहरूको मतलब के भने वर्ता नियन्त्रणले गर्दा सरकारले काम गर्न सकेको छैन र खासमा प्रधानमन्त्री आफू पनि अत्यन्त सरल स्वभावको हुनुहुन्छ र कुरो चाँडो बुझ्नुहुन्न र उहाँले बुझेर पनि केही फरक पर्दैन। अर्थात् उहाँका वरपरले उहाँले भनेका कुरा मानिदिनन् अथवा उहाँकोमा त्यो किसिमको पर्सनालिटी पनि छैन जहाँ मतलब के भने उहाँले मतलब के भने सही कुरा भनाएर काम गराउन सक्नुहोस्। त्यसैले के छ भने अहिले प्रधानमन्त्रीको पोजिसन र मन्त्रीहरूको चाहिँ नि कम्पोजिसन र सरकारमाथि नेपाली सरकारमाथि प्रजा राजनीतिक पार्टीको प्रेसर र नियन्त्रणको कारणले गर्दा यो सरकारले काम गर्न सक्दैन भन्ने कुरामा हामी अत्यन्त चाहिँ मतलब चनाखो भएका छौँ र त्यसैले पनि हामीले बार बार के भनेका छौँ भने प्राधिकरणको गठन गर्नु पर्यो। त्यो प्राधिकरण कस्तो कसरी गठन गर्ने भने अध्यादेश ल्याएर गठन गर्ने, किनभने अध्यादेशद्वारा तपाईँलाई गठन गर्ने अधिकार छ। मन्त्री परिषदबाट अध्यादेश पास गर्नुहोस् र तपाईँ चाहिँ मतलब के भने राष्ट्रपतिबाट स्वीकृति लिइसकेपछि त्यो कानुन सरह हुन्छ र त्यो अध्यादेशबाट तपाईँको एउटा स्वतन्त्र निष्पक्ष र शक्ति सम्पन्न एउटा गराउनुहोस्। कमसेकम त्यो मतलब के भने प्राधिकरणको जो संयोजक हुन्छ, प्रमुख हुन्छ, त्यो मन्त्री स्तरको चाहिँ मतलब के भने स्ट्याटस त्यसलाई दिनुहोस् र दुईवटा अन्य चाहिँ नि मतलब के भने जो हुनुहुन्छ सदस्य त्यसलाई राज्य मन्त्री स्वरको दिनुहोस् र त्यसको अतिरिक्त अन्य सदस्य जस्तो मतलब के भने गृहबाट गृह सचिव वा आर्मीबाट आर्मी प्रमुख वा पुलिसबाट पुलिस प्रमुख, सशस्त्र प्रहरीबाट सशस्त्र प्रहरी प्रमुख, यसरी चाहिँ तपाईँको एउटा आयोग प्राधिकरण बनाउनु भयो र त्यसले निर्णय गरिसकेपछि जति मान्छे चाहिन्छ त्यसले तपाईँको काजमा निकाल्छ, काजमा सिकाउँछ, कति जवान चाहियो, कति प्रहरी चाहियो, कति सिभिलियन चाहियो, कति डक्टर चाहियो, कति इन्जिनियर चाहियो, त्यो सबै चाहिँ मतलब के उसले आफ्नो कार्यालयमा झिकाउँछ र आफ्नो अन्तर्गत त्यसले काम गर्छ। त्यसमा प्रधानमन्त्रीले पनि निर्णय निगरानी गर्दा हुन्छ, मन्त्री परिषद सचिवालयले पनि निगरानी गर्दा हुन्छ, प्रधानमन्त्रीको कार्यालय निगरानी, सतर्कता केन्द्रले निगरानी गर्दा हुन्छ र खास गरेर जनताले अझ बढी निगरानी गर्छन् र त्यसको अतिरिक्त तपाईँले राजनैतिक पार्टीको त छायासम्म पनि त्यहाँ पर्नु हुँदैन भन्ने हाम्रो बलियो माग छ। किनभने राजनैतिक पार्टीले यो देशलाई तस नस गरेर बिगार्ने बाहेक सपार्ने काम गरेको छैन, त्यस कारणले हामी राजनीतिक पार्टीमाथि त्यति विश्वास गर्दैनौँ जो राजनीतिक पार्टी अहिले सत्तामा छ। त्यस कारणले अहिले सत्तामा भएको राजनीतिक पार्टी देशको उन्नतिको लागि होइन, उनीहरूको स्वार्थ सिद्धको लागि बसिरहेको हामीले महसुस गरेका छौँ र त्यस कारणले यो प्राधिकरणमा राजनीतिक छाया नपरोस् भन्ने पनि हाम्रो मतलब के भने अनुरोध छ र यो प्रधानमन्त्रीजीले हेर्नु भएको छ, प्रधानमन्त्री कार्यालयले हेर्नु भएको छ, त्यहाँका पदाधिकारीले हेर्नु भएको छ भने चाँडो से चाँडो यो प्राधिकरण सम्बन्धी अध्यादेशलाई छिटो ल्याउने काम गर्नु पर्यो र यसरी जो सैनिकले चाहिँ नि मतलब एउटा प्राधिकरणको जो परिकल्पना गरेको छ त्यो पनि नराम्रो होइन, तर त्योभन्दा चाहिँ नि पावरफुल, त्योभन्दा शक्तिशाली, शक्ति सम्पन्न र स्वतन्त्र हामीले प्राधिकरण माग गरेका छौँ र यो प्राधिकरण माग
को लाई नेपाल सरकारले गम्भीरताका साथ सोचोस् र हेरोस् र ल्याओस् भन्ने पनि हाम्रो अनुरोध छ। आज हामीलाई समयले बिदा दिएको छ, हामी पछि फेरि यही यस्तै किसिमको विषय लिएर हामी आउनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार। भ्रष्टाचार विरुद्धका अभियन्ता फरज जंगमको साथमा कालो सूर्य।